देवान टेलीविजन को राष्ट्रीय समाचार में आसाद हाल को नमस्कार। राष्ट्रीय समाचार शुरू करूं मुख्य मुख्य हाइलाइट्स हरबाट। सत्ता समीकरण बारे निर्णय गर्न सोमबार कांग्रेस माओवादी केन्द्र र जसपा द्वारा छलफल शुरू। सरकार द्वारा बिजुली निर्यात गर्न कार्यविधि ल्याउने तयारी थाल्दै। देशलाई निकास दिन कांग्रेसको काँधमा जिम्मेवारी आएको सभापति देउबाको भनाई। केपी ओलीको निर्णयलाई मान्यता नदिन निर्वाचन आयोगलाई खनाल नेपाल समूहद्वारा पत्राचार। पछिल्लो हप्तादेखि रसुवागढी नाकाबाट चिनिया सामग्रीको आयात बढ्यो। प्रदेश एक को प्रदेश सभा बैठक अनिश्चितकालका लागि स्थगित। र सिराहामा बम विस्फोट, घाइते मध्ये एकजनालाई काठमाडौँ ल्याइयो, विस्फोटको जिम्मा गोइत समूहले लियो। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा सत्ता समीकरणको लागि विभिन्न दलको बैठक सम्बन्धी प्रसङ्ग। नयाँ सत्ता समीकरणमा सहमति जुटाउन नेपाली काङ्ग्रेस, माओवादी, केन्द्र र जनता समाजवादी पार्टी जसपाको त्रिपक्षीय बैठक आजको लागि आयोजना गरिएको जनाइएको छ। यी तीन दलहरूबीच एक आपसमा पटक पटक छलफल भए पनि सत्ता सहकार्यकै लागि भने पहिलो पटक त्रिपक्षीय रूपमा छलफल हुन लागेको हो। आजको बैठकले भावी प्रधानमन्त्रीबारे सहमति जुटाउने काङ्ग्रेस नेताहरूले बताएका छन्। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसभित्र सरकारमा जानुहुन्न भन्ने मत मन्थर भइसकेको छ भने संस्थापन इन्टर समूहले नेतृत्वका लागि अगाडि बढ्न सभापति शेरबहादुर देउवालाई सहमति दिइसकेको छ। सरकारको नेतृत्वको विषयमा काङ्ग्रेस एकमत देखिएको र अङ्कगणितका हिसाबले पनि ठुलो रहेकाले काङ्ग्रेसले नेतृत्व नयाँ सरकार बनाउने सम्भावना बलियो रहेको देउबा निकट नेताहरूको बुझाइ छ। माओवादी केन्द्रले पनि जुनसुकै शर्तमा प्रधानमन्त्री केपी ओलीलाई हटाउने बताउँदै आएको छ। जसपाले पनि नयाँ सरकारबारे एकमत बनाइसकेको छ। आफ्ना मुद्दा पुरा गर्नेलाई प्रधानमन्त्रीमा सघाउने सार्वजनिक अभिव्यक्ति दिँदै आएको जसपाको भित्री स्वार्थ भने आफ्नै नेतृत्वमा सरकार बनाउन पहल गर्ने देखिएको छ। अब बिजुली निर्यात गर्ने कार्यविधि ल्याउने तयारी सम्बन्धी प्रसङ्ग। ऊर्जा मन्त्रालयले अन्तर्देशीय विद्युतीय व्यापारका लागि कार्यविधि बनाउने भएको छ। नेपालमा खपत हुन नसकेर बढी भएको बिजुलीको लागि मन्त्रालयले एक कार्यदल नै बनाएर काम थालेको छ। मन्त्रालयका सहसचिव तथा प्रवक्ता मधु भेटवालका अनुसार केही समय अघि नै गठन भएको यो कार्यदल पछिल्ला दिनमा सक्रिय भएको छ। कार्यदलमा ऊर्जा मन्त्रालय सहित नेपाल विद्युत प्राधिकरण लगायतका निकायका अधिकारीहरू छन्। भारतले 26 फेब्रुअरी 2021, 14 फागुन 2077 अन्तर्देशीय विद्युत व्यापार कार्यविधि जारी गरेपछि नेपाल सरकारले पनि कार्यविधि तयार गर्न थालेको हो। अब शेरबहादुर देउबाको भनाइ सम्बन्धी प्रसङ्ग। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले देशलाई निकास दिन काङ्ग्रेसको काँधमा जिम्मेवारी आएको बताउनु भएको छ। सभापति देउवाले सहमति, सहकार्य र एकताका माध्यमबाट प्रजातन्त्रमा विश्वास गर्ने सम्पूर्ण लोकतान्त्रिक शक्तिलाई मिलाई पार्टी अघि बढ्ने जानकारी दिनुभयो। उहाँले भन्नुभयो, देशलाई काङ्ग्रेसको खाँचो रहेको हुँदा हामी सबै काङ्ग्रेस पार्टीको एक स्वर हुन जरुरी छ। नागरिकको विश्वास र भरोसा काङ्ग्रेसले दिनुपर्ने बेला आएको छ। अब खनाल नेपाल समूहको निर्णय सम्बन्धी प्रसङ्ग। नेपाल कम्युनिस्ट पार्टी एमालेको खनाल नेपाल समूह निर्वाचन आयोग पुगेको छ। प्रधानमन्त्री एवं पार्टीका अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार गरेको निर्णय कार्यान्वयन नगर्न माग गर्दै झलनाथ खनाल र माधव कुमार नेपाल समूह निर्वाचन आयोगमा पुगेको हो। विधि पद्धति र अभ्यास विपरीत गरिएका निर्णय पार्टी विधान अनुकूल नठहरिने खनाल नेपाल समूहले आयोगमा
बुझाएको पत्रमा उल्लेख छ। एमालेका अध्यक्ष ओलीले आफ्नो समूहको केन्द्रीय कमिटी बैठक मार्फत खनाल नेपाल समूहका नेतालाई जिम्मेवारीबाट हटाउनु भएको थियो। अब रसुवागढी नाकाबाट चिनिया सामग्री आयात सम्बन्धी प्रसङ्ग। रसुवागढी नाकाबाट चिनिया सामग्रीको आयात बढेको छ। गएको जेठ 22 गतेदेखि दैनिक 5 चिनिया गाडीले सामग्री ल्याउने गरेकोमा अहिले गाडीको संख्या थप भएको रसुवा भन्सार कार्यालयले जनाएको छ। कार्यालयका अनुसार अहिले दैनिक 7 चिनिया गाडीले सामग्री आयात गरिरहेका छन्। 7 चिनिया गाडीले आयात गरेका सामग्री नेपाली 15 मालवाहक कन्टेनरमा लोड गर्न सकिने कार्यालयले जनाएको छ। सीमा जोडिएको क्षेत्रमा कोरोनाको संक्रमण नरहेकाले भन्सारले जाँच पास गरेका सामग्री सहज रूपमा नेपाल पठाइएको चिनिया सीमा व्यवस्थापन समूहले जनाएको छ। अहिले चीनबाट रेडिमेड सामग्री, जुत्ता, चप्पल, मेसिन, फर्निचर लगायतका सामग्री आइरहेको रसुवा भन्सारका प्रमुख भन्सार अधिकृत रामप्रसाद रेग्मीले बताउनुभयो। अब प्रदेश एकको प्रदेश सभा बैठक अनिश्चितकालका लागि स्थगित सम्बन्धी प्रसङ्ग। प्रदेश एकको प्रदेश सभाको बैठक अनिश्चितकालका लागि स्थगित गरिएको छ। आइतबार प्रदेश सभा सचिवालयले एक सूचना प्रकाशित गरी चैत्र 2 गतेका लागि बोलाएको बैठक अर्को सूचना प्रकाशित नहुँदासम्मका लागि स्थगित भएको प्रदेश सभा सचिवालयका प्रदेश सचिव गोपाल प्रसाद पराजुलीले जारी गरेको सूचनामा उल्लेख छ। गएको फागुन 19 गते प्रकाशित सूचना अनुसार चैत्र 2 गते दिउँसो 12:30 लागि बैठक बोलाएकोमा त्यस बैठक लागि विशेष कारण देखाउँदै प्रदेश सभा नियमावली 2074 नियम 6 उपनियम 3 बमोजिम अर्को सूचना नभएसम्मका लागि प्रदेश सभाको बैठक स्थगित भएको प्रदेश सभा सचिवालयले जनाएको छ। र खबरको अन्त्यमा सिराहामा बम विस्फोट सम्बन्धी प्रसङ्ग। सिराहाको लाहानमा रहेको मालपोत कार्यालयमा बम विस्फोट हुँदा गम्भीर घाइते भएका एकजनालाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। कार्यालयको माथिल्लो तलामा भएको विस्फोटमा परेर घाइते भएका सेवाग्राही धनगढी माई नगरपालिका 4 38 दिनेश भण्डारीलाई थप उपचारका लागि काठमाडौँ ल्याइएको हो। भण्डारीलाई उपचारका लागि ट्रमा सेन्टरमा लगिएको छ। विस्फोटनमा मालपोत कार्यालयका नायब सुब्बा शिवकुमार यादव, लेखापडी व्यवसायी धनगढीमाई नगरपालिका 13 भोला बहादुर मगर, गोलबजार नगरपालिका 6 लक्ष्मी राणा, बेचनी मगर घाइते भएका छन्। यसैबीच बम विस्फोटको जिम्मा जनतान्त्रिक तराई मुक्ति मोर्चा क्रान्तिकारीले लिएको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य हाइलाइट्सहरू फेरि एकपटक। सत्ता समीकरणबारे निर्णय गर्न सोमबार काङ्ग्रेस, माओवादी, केन्द्र र जसपाद्वारा छलफल सुरु। सरकारद्वारा बिजुली निर्यात गर्न कार्यविधि ल्याउने तयारी थाल्दै। देशलाई निकास दिन काङ्ग्रेसको काँधमा जिम्मेवारी आएको सभापति देउबाको भनाई। केपी ओलीको निर्णयलाई मान्यता नदिन निर्वाचन आयोगलाई खनाल नेपाल समूहद्वारा पत्राचार। पछिल्लो हप्तादेखि रसुवागढी नाकाबाट चिनिया सामग्रीको आयात बढ्यो। प्रदेश एकको प्रदेश सभा बैठक अनिश्चितकालका लागि स्थगित। र सिराहामा बम विस्फोट, घाइते मध्ये एकजनालाई काठमाडौँ ल्याइयो, विस्फोटको जिम्मा गोइत समूहले लियो। हवस् त, यतिन्जेलसम्म तपाईँ हेर्दै हुनुहुन्थ्यो A1 टेलिभिजनबाट प्रसारण भइरहेको राष्ट्रिय समाचार। फेरि पनि ताजा समाचार लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।